सम्मानीय सभा महे अति न्यून आय भएका गरिबलाई गरिबीको आहालबाट निकाल्नका लागि काम होला भनेको कैयन लघुवित्त संस्थाको कारणले गर्दा गरिबहरू थला पर्न नसक्ने गरिकन थला पर्न बाध्य भएका छन् अनुचित नाफा कमाउनको लागि जे पनि गर्ने लघुवित्त संस्था तत्कालको गर्जो टार्नको लागि जहाँबाट जस्तो भए पनि ऋण लिने ग्राहकहरू अनि अनुमति दिँदै गर्दाखेरि हात फैलाउने तर सुपरिवेक्षण गर्दै गर्दा मुठी कस्ने राष्ट्र ब्याङ्क यही कारणले गर्दा लघुवित्तको यो सङ्कट देखिएको हो अत साँच्चीकै मर्गमा परेकाहरूको निम्ति राहतका लागि चाहे त्यो सिएसआर फन्ड होस् चाहे त्यो क्लाइन्ट प्रोटेक्सन फन्ड जो ब्याङ्क र वित्तीय संस्थाहरूसँग छ त्यो फन्डको प्रयोग गर्ने बदियतका साथ काम गर्ने लघुवित्त संस्थाहरूलाई कारवाही गर्ने र एउटा ऋणीले एउटा मात्रै संस्थाबाट ऋण लिन पाउने यो प्रावधान थपेर राष्ट्र ब्याङ्कको निर्देशिकाको प्रभावकारी कार्यान्वयन गर्ने सुपरिवेक्षण गर्ने कामलाई तल्लो तहसम्म लिएर जाने र वित्तीय साक्षरतालाई स्थानीय सरकारको साझेदारीमा तल्लो तहसम्म लिएर जाने यो कामहरू राष्ट्र ब्याङ्कले तत्काल गरोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु